माध्यममा उपलब्ध रहेका माननीय सांसदज्यूहरूसँग अनौपचारिक रूपले पार्टीका नेताहरू, दल नेता लगायत पार्टीका नेताहरूसँग आवश्यक सुझावहरू, सल्लाहहरू र आवश्यक अहिलेको परिस्थितिको बारेमा आवश्यक निर्देशनको लागि अनौपचारिक रूपमा जुटेको अवस्था हो। आज चाहिँ दलको औपचारिक बैठक भन्दा पनि अनौपचारिक रूपमा तुरुन्तै हिजो बेलुका सर्वोच्च अदालतको फैसला आइसकेपछि यो फैसलाको सन्दर्भमा मुख्य रूपमा चाहिँ यो फैसलाको स्वागत गर्दै, सम्मान गर्दै, कदर गर्दै, धन्यवाद ज्ञापन गर्ने कुराहरूको साथै एक आपसमा शुभकामना आदान प्रदान गर्ने सन्दर्भमा यो अनौपचारिक रूपले जुटेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यो अनौपचारिक बसाइमा पार्टीका दुवैजना अध्यक्ष र वरिष्ठ नेता कमरेड जननाथ खनाल तिनैजनाले चाहिँ आफ्नो मन्तव्य राख्नुभयो, अहिलेको परिस्थितिको विश्लेषण गर्नुभयो र विशेष गरिकन सर्वोच्च अदालतको फैसलालाई चाहिँ स्वागत गर्नुभयो, तिनैजनाले स्वागत गर्नुभयो र त्यो कुरालाई बैठकले पनि अथवा माननीय सचिवज्यूहरू सबैले चाहिँ हार्दिकतापूर्वक चाहिँ समर्थन गर्नुभयो र त्यसको साथै अबको समयमा चाहिँ अगाडि बढ्ने सवालमा अबको समयमा यो दलीय अहिलेको संविधान, अहिलेको संसदको बनावट, संसदको परिस्थिति यी सबै अवस्थालाई ध्यानमा राखेर चाहिँ विभिन्न ढङ्गले आवश्यकताअनुसार सहकार्य गर्दै पनि जानुपर्ने स्थितिहरू आउन सक्छ र त्यसको लागि पनि एजेन्डागत रूपमा आधारमा कतिपय विषयहरूमा सहकार्य गर्नुपर्ने स्थिति पनि आउन सक्छ र मूलभूत रूपमा संविधानको रक्षा गर्ने काम चाहिँ संविधानमाथि जो खड्को पैदा भएको थियो, खड्को पैदा भएको अवस्थामा संविधानको रक्षा गर्ने काम सर्वोच्च अदालतले गरेको छ, त्यसको लागि सर्वोच्च अदालतलाई पनि न्यायालयलाई पनि बधाई शुभकामना दिने कुरा स्वत भइहाल्यो र यो संविधानको रक्षा गर्ने, संसदको रक्षा गर्ने काम गरेको छ। संविधानमाथि जुन खड्को पैदा भएको थियो, गणतन्त्र, सङ्घीयता, लोकतन्त्र र समावेशीमाथि चाहिँ जुन खड्को पैदा भएको थियो, त्यो खड्कोबाट चाहिँ यतिखेर मुलुक चाहिँ मुक्त भएको छ, संविधानको रक्षा भएको चाहिँ छ। त्यसकारणले यही सन्दर्भमा मुख्य रूपमा खुसियाली अभिव्यक्त गर्ने कुरा नै हो। अरू बाँकी दिनहरूको सन्दर्भमा संसदलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने लगायतका विषयहरूको बारेमा त्यहाँ पैदा हुन सक्ने विभिन्न एजेन्डाहरूमा विषयगत आधारमा आवश्यक सहकार्यहरू गर्दै जाने कुरा स्वाभाविकै प्रक्रिया हो भन्ने लाग्छ। त्यसकारणले यिनै विषयहरूलाई ध्यानमा राखेर दललाई प्रभावकारी बनाउने, सशक्त बनाउने, व्यापक बनाउने र दललाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने लगायतका विषयहरूको बारेमा चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने प्रकारकै कुराहरू भएको छ। आज भेटघाटको प्रसङ्ग र सन्दर्भ मैले अघि नै भनिहालेँ कि चाहिँ मुख्यतः अहिले सर्वोच्च अदालतले हिजो बेलुका जुन आदेश, जुन फैसला गरेको छ र त्यो फैसलाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने काम गरेको छ र यो रक्षा गर्ने सन्दर्भमा एक आपसमा शुभकामना आदान प्रदान गर्ने, एक आपसमा बधाई आदान प्रदान गर्ने कुरा नै हो भन्ने देखिन्छ र त्यो क्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरूको बिचमा, अग्रगामी दिशामा जान तयारी हुने शक्तिहरूको बिचमा स्वाभाविक ढङ्गले चाहिँ यो संविधानको रक्षाको लागि चाहिँ सहकार्य, सहमति, समझदारी गर्दै अगाडि बढ्नुपर्ने कुरा पनि आउँछ। त्यस क्रममा दलहरूसँग भेटघाट गर्ने कुरा, छलफल चल्ने कुरा स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ। धारा 76(1) र उपदफा ग अनुसार चाहिँ सांसद मात्रै प्रधानमन्त्री बन्न पाउँछ, संसद सदस्य नरहेको चाहिँ व्यक्ति चाहिँ प्रधानमन्त्री हुन पाउँदैन। संसद विघटन गर्ने अनि प्रधानमन्त्री रहिरहने चाहिँ यो स्वतः असंवैधानिक भइसकेको चाहिँ छ। अब त्यस्तो असंवैधानिक भइसकेको सरकारको बारेमा यद्यपि सर्वोच्च अदालतले सरकारको बारेमा चाहिँ त मतलब क्वेसन उठाएको छैन अथवा चाहिँ त्यति धेरै व्याख्या गरेको छैन, किन त भन्दाखेरि सरकारको बारेमा चाहिँ सायद माग दाबी चाहिँ मतलब त्यस्तो थिएन। सरकारले गरेको चाहिँ संसद विघटनको बारेमा मात्रै चाहिँ प्रायः सबै निवेदकहरूको त्यही विषयमा मात्रै थियो, सरकारको पोजिसनको बारेमा चाहिँ त्यति माग दाबी सायद कसैको परेको थिएन, त्यसले गर्दाखेरि सर्वोच्च अदालतले बोल्ने कुरो भएन। तर चाहिँ सबैलाई थाहा भएको विषय हो कि चाहिँ संविधान अनुसार सरकार रहेको छैन, संविधान बाहिर चाहिँ सरकार गठन गरेर तपाईँको चाहिँ एक प्रकारले चाहिँ अब मनोमानी ढङ्गले मन्त्रीमण्डल पुनर्गठन गर्ने, विस्तार गर्ने, राजनीतिक नियुक्तिहरू गर्ने, आयोगहरूमा नियुक्ति गर्ने, संवैधानिक अङ्गहरूमा नियुक्ति गर्ने, मानुस फुल गभर्मेन्टको जस्तो गरिकन चाहिँ चलिरहेको देखिन्छ र त्यो नै स्वयं असंवैधानिक भइसकेका छ। त्यो तपाईँको यो नियावलीमा, यो संविधानमा तपाईँको कुनै पनि अविश्वास प्रस्ताव राख्दाखेरि, कुनै पनि प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव राख्दाखेरि चाहिँ विकल्प पनि प्रस्ताव राख्नुपर्ने भन्ने व्यवस्था छ। यसको प्र्याक्टिस चाहिँ अभ्यास चाहिँ तपाईँको भइसकेका छैन, होइन, भइसकेका छैन। कसरी अभ्यास गर्ने भन्ने चाहिँ
चुनौती त छ, त्यसको कार्यविधिहरू त्यसको नियमहरू त्यस्तो केही बसिसकेका छैन, सायद मेरो विचारमा फर्स्ट टाइम नै हो भन्ने लाग्छ। तर नर्मली रूपले के हो त भन्दाखेरि चाहिँ यो चाहिँ अहिले चाहिँ तपाईँको प्रधानमन्त्री विकल्प प्रधानमन्त्रीको प्रस्ताव पनि गर्नुपर्ने भनेर भनेको चाहिँ अघिल्लो प्रधानमन्त्रीलाई विस्थापित गर्ने तहसम्म मात्रै चाहिँ त्यो हो भन्ने लाग्छ। अब संसदमा फेस गर्नुभयो भने फेस गर्न पनि हामी पनि तयारी छौँ, होइन, त्यस फेस गर्न तयारी छौँ, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको अध्यादेशको बारेमा, अध्यादेशको बारेमा सर्वोच्च अदालतले 13 दिनभित्रमा चाहिँ संसद बोलाउने भनेर आदेश दिइसकेको छ। त्यस अवस्थामा सामान्यतः प्रधानमन्त्रीले त्यो प्रस्ताव चाहिँ राष्ट्रपतिका फरवार्ड गरेर राष्ट्रपतिले आह्वान गर्नुपर्ने हो, यो बाध्यकारी व्यवस्था गरिसकेको छ, होइन। यो बाध्यकारी व्यवस्था गरिसकेको अधिवेशन आह्वान भइसकेको अवस्थामा अध्यादेश ल्याउने भन्ने कुरा हुन सक्दैन।